नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भएको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बन्ध दुई हजार असी असार छब्बिस गते मङ्गलबार इसवी सम्बत दुई हजार तेइस जुलाई एघार तारिक नेपाल सम्बत एघार सय त्रिचालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण ग्रीष्म ऋतु श्रावण कृष्ण पक्षे नवमी तिथि अश्विनी नक्षत्र सुकर्मा योग तैतिलकरण आनन्दादि योगमा अमृत योग रहेको छ आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन् आज दिउँसो तिन बजेदेखि साढे चार बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज विश्व जनसङ्ख्या दिवस काठमाडौँमा सूर्योदय बिहान पाँच बजेर सत्र मिनटमा भयो भने सूर्यास्त साँझ सात बजेर एक मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल मजबुत रहनेछ त्यसै गरी पठन पाठनको क्षेत्रमा गतिशीलता बढेर जानेछ सक्रियता बढेर जानेछ आजको दिनमा सुखमा वृद्धि हुनेछ विभिन्न खालका व्यापार व्यवसायबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिनेछ कुनै नयाँ अवसरले पछ्याउनेछ नयाँ र सृजनात्मक कार्य गरेर अगाडि बढ्न सकिनेछ राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ आलोचना गर्ने खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर अगाडि बढ्नेछन् आँटे ताकेका कामहरू पुरा गर्नको लागि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन् त्यसै गरी आजको दिनमा नकारात्मक कार्यहरूतर्फ मन र कार्यहरू पनि त्यस्तैतर्फ ते अग्रसर हुनेछन् त्यसै गरी आजको दिनमा आलोचना गर्ने व्यक्तिहरू भेटिनेछन् त्यसै गरी खर्चमा पनि वृद्धि भएर जानेछ भने प्रेम सम्बन्धमा कुनै न कुनै खालका दरारहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय बलवान रहेको देखिएको छ आजको दिनमा सन्तानका क्रियाकलापहरूबाट मन प्रसन्न हुनेछ प्रफुल्ल हुनेछ विभिन्न खालका शुभ समाचारहरू सुन्न पाउँदा मन आनन्दित रहनेछ काम गर्ने जोस जाँगर र उमङ्गमा उत्साहमा वृद्धि हुनेछ सुख सुविधाका वस्तुहरू जोहो गर्ने मन लाग्नेछ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन् कार्यक्षेत्रमा देखिएको विवाद हल भएर जानेछ अग्रज व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मान सम्मानमा वृद्धि भएर जानेछ आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् पत्ता लाग्नेछन् जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ व्यापार व्यवसायमा मनज्ञ रूपमा लाभ हात पार्न सकिनेछ खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछि पर्नेछन् स्वास्थ्य अवस्था अनुकूल रहनेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन् काम गर्ने जोस जाँगर र उमङ्गमा त वृद्धि हुनेछ तर सोचेअनुसारको कार्यमा सिद्धि हुन भने नसक्ने अवस्था देखिएको छ आजको दिनमा समय रमाइलो र मनोरञ्जनात्मक गतिविधिका साथ अगाडि बढ्नेछ तथापि महत्त्वपूर्ण कामहरू छुट्ने छन् अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आजको दिनमा रहनेछ त्यसै गरी आजको दिनमा प्रशंसा आलोचना दुवै प्राप्त हुनेछन् त्यसै गरी स्वास्थ्य अवस्थामा पेट सम्बन्धी समस्याले कुनै न कुनै खालको समस्या पार्न सक्छ त्यसतर्फ खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला कन्या राशि कन्या राशि हुनेहरूका लागि समय चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा गरिएका कार्यहरू सफल हुनको लागि अत्यन्तै कठिनाइ रहेको देखिन्छ खुट्टा तान्ने व्यक्तिहरू अत्यन्तै सक्रिय रूपमा अगाडि बढ्नेछन् आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका मतभेदहरू सिर्जना हुनेछन् मनमुटावहरू उत्पन्न हुनेछन् छिमेकीमा विवाद उत्पन्न हुनेछ बेकारका बहस विवादहरूमा सामेल हुनुपर्ने बोलीको कटु प्रयोग गर्दा कटु वचनको प्रयोग गर्दाखेरि नजिकका आफन्त व्यक्तिहरू पनि प्रियजन व्यक्तिहरू पनि चिडिने अवस्था रहनेछ आजको दिनमा अत्यन्तै संयमितताका साथ अगाडि बढ्नुहोला तुला राशि तुला राशि हुनेहरूका लागि समय बलवान रहेको देखिन्छ आजको दिनमा गरिएका कामहरू सार्थक हुनेछन् सिद्ध हुनेछन् सफल हुनेछन् त्यसै गरी सुखमा वृद्धि हुनेछ पठन पाठनको क्षेत्रमा पनि गतिशीलता बढ्नेछ सक्रियता वृद्धि हुनेछ सेवामूलक कार्यहरूबाट आत्मसन्तुष्टि मिल्नेछ मान सम्मान मिल्नेछ आम्दानी वृद्धि हुनेछ रोगिएका कामहरू बन्नेछन् वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सफल र सार्थक सिद्ध हुनेछि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसलाई भविष्यको लागि त्यो सदुपयोग हुनेछ आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने पारिवारिक जमघटको योग पनि रहेको छ पुराना मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ शत्रु वर्गलाई कुभलो चिताउने व्यक्तिहरू आफै पछि पर्नेछन् त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अवस्था रहनेछ धनु राशि हुनेहरूका लागि मान धन� सम्मान मिल्नेछ तर आम्दानीको अभाव रहनेछ आर्थिक अभावले सताउनेछ त्यसै गरी दाजुभाइसँग मतभेदको अवस्था सिर्जना हुनेछ भने दाम्पत्य जीवन प्रेम जीवन भने अत्यन्तै सुमधुरताका साथ अगाडि बढ्नेछ आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ भने आकस्मिक रूपमा धनको प्राप्ति हुने सम्भावना पनि उत्तिकै नजिक छ मकर राशि मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ आजको दिनमा विरोध गर्नेहरू आलोचना गर्नेहरू प्रशस्तै भेटिनेछन् आँटे ताकेका कामहरूमा विभिन्न खालका विघ्न बाधाहरू उपस्थित हुनेछन् अशुभ खालका नकारात्मक खालका समाचारहरू सुन्नुपर्नेछ त्यसै गरी आजको दिनमा सानो लापरवाही हेल्चकिनीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट समेत वञ्चित वञ्चित हुनुपर्ने अवस्था रहनेछ स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन् आजको दिनमा बलिको प्रयोग गर्दाखेरि पनि संयमित हुनुपर्नेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट मनज्ञ लाभ प्राप्त गर्न सकिनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ भने पठन पाठनको क्षेत्रमा भने कुनै न कुनै खालका अवरोधहरू सिर्जना हुनेछन् खर्चमा वृद्धि भएर जानेछ र आम्दानीको अवस्था पनि मजबुत रहनेछि मीन राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको देखिन्छ चा। आलोचना र प्रशंसा गर्ने व्यक्तिहरू दुवै भेटिने त्यसै गरी कुनै नयाँ कामको अवसर पनि प्राप्त हुनेछ नयाँ काम अगाडि बढाउन सृजनशील कार्यहरू थालनी गर्न सकिनेछ तथापि आजको दिनमा स्वास्थ्य अवस्थाले भने साथ नदिन सक्छ त्यसै गरी कटु वचन प्रयोग गर्दाखेरि नजिकका व्यक्तिहरू चिडिन सक्छन् त्यसतर्फ होसियारी र सावधानी अपनाउनुहोला आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने मित्रहरूसँगको मिलन र केही मित्रहरूसँगको बिछोड पनि हुनेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा, बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई मनन गरेर आफ्ना कर्महरूलाई पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँका ग्रहजनित दोषहरू पनि निवारण हुन सक्छन् र शुभफलमा अझै वृद्धि हुनसक्छ यस तथ्यलाई मनन गरेर विचार गरेर अगाडि बढ्नुहोला तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् शुभमय रहोस् म पनि विदा हुन्छु नमस्कार